बाढीका कारण प्रभावित सिन्धुपाल्चोकका विभिन्न स्थानमा कङ्ग्रेस नेता एवं पूर्व मन्त्री मोहन बहादुर बस्नेतले मेडिकल रेफ्रिजरेटर हस्तान्तरण गर्नुभएको छ बस्नेतले जिल्लाका बाह्र बिसे चौतारा र मेलम्ची बजारमा रहेका अस्पताल तथा स्वास्थ्य केन्द्रहरूमा मेडिकल रेफ्रिजरेटर हस्तान्तरण गर्नुभएको हो प्राकृतिक प्रकोपपछि हुन सक्ने रगत अभावलाई मध्यनजर गर्दै रगत स्टोर गराउन यो रेफ्रिजरेटरले महत्त्वपूर्ण भूमिका खेल्ने बस्नेतको भनाइ छ स्थानीय व्यापारीको सहयोगमा खरिद गरिएको उक्त रेफ्रिजरेटर हाल बाह्रविसे स्वास्थ्य केन्द्र चौतारा गढीमा रहेको चौतारा जिल्ला अस्पताल र मेलम्ची स्वास्थ्य केन्द्रमा हस्तान्तरण गरिएको हो मन्त्री बस्नेतले जिल्लाभरका विभिन्न स्थानमा एक साताभित्र रक्तदान कार्यक्रम समेत आयोजना गरिने र यसले जिल्लावासीलाई सजिलै र जुनसुकै स्थानमा पनि रगतको अभावमा ज्यान गुमाउन नपर्ने विश्वास व्यक्त गर्नुभयो रूपन्देहीको विभिन्न स्थानमा कोभिड नाइन्टिन विरुद्धको भेरोसेल खोपको दोस्रो डोज लगाउन सुरु गरिएको छ पहिलो डोज लगाएका बैसठी वर्षदेखि चौसठी वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई दोस्रो डोज खोप लगाउन सुरु गरिएको हो रूपन्देही जिल्लामा मंगलबार र बुधबार एघारवटा स्थानीय तहमा खोप लगाउन सुरु गरिएको छ भने पाँचवटा पालिकामा असार पच्चिस र छब्बिस गते खोप लगाउने कार्यक्रम रहेको स्वास्थ्य कार्यालय रूपन्देहीले जनाएको छ पहिलो डोजको खोप लगाएको कार्डका आधारमा दस बजेबाट दिउँसो चार बजेसम्म खोप लगाउने स्वास्थ्य मन्त्रालय रूपन्देहीले जानकारी दिएको छ रूपन्देही जिल्लामा झन्डै चौध हजारको हाराहारीमा दोस्रो डोजको खोप लगाइँदैछ